दर्शकवृन्द, विभिन्न समय र परिस्थितिमा विभिन्न किसिमले राजनीतिक उतार चढाव र परिवर्तन खेप्दै आएको नेपालमा पछिल्लो लामै समयसम्म एउटा विवादको विषय बनेर रह्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै सहकर्मीहरूसँग कुरा नमिलेपछि, आफ्ना सहकार्य चल्दै गरेको गुटसँग कुरा नमिलेपछि भनौँ, एब्सोल्युट मेजोरिटीमा रहेको सरकारले उनले आफ्नो दम्भ देखाउँदै प्रतिनिधि सभा विघटन गरिदिए। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति मार्फत भएको प्रतिनिधि सभा विघटनको यो विवादले लामै समयसम्म नेपालको राजनीतिक वृद्धमा चर्चा परिचर्चा बटुल्यो र थुप्रै अधिवक्ता लगायत राजनीतिमा आफ्नो दखलअन्दाज राख्ने थुप्रै व्यक्तिहरूले आफ्नै किसिमबाट प्रधानमन्त्रीले उठाउनु भएको यो कदमलाई व्याख्या र विश्लेषण पनि गरे। अन्ततः आज सर्वोच्च अदालत एउटा माननीय सर्वोच्च अदालत जो पटक पटक राजनीतिक यो खिचातानीको मारमा पर्दै आइरहेको छ, सर्वोच्च अदालतले यद्यपि आफ्नो त्यो साखलाई पछिल्लो केही यस्ता निर्णयहरूमा जोगाउन सकेन। अन्ततः अहिले पनि सर्वोच्च अदालतले कतै राजनीतिक दम्बमा पर्ने अथवा राजनीतिक दबावमा परेर आफ्नो साख गिराउने हो कि भन्ने शङ्का आशंकाका बीचमा आज प्रधानमन्त्री केपी शर्मा ओलीकै जन्मदिन पारेर सर्वोच्च अदालतले ओलीको त्यो निर्णयलाई उल्ट्याइदिएको छ र आज संसद पुनर्स्थापित भएको छ, प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। प्रतिनिधि सभा विघटन गर्ने अथवा पुनर्स्थापना गर्ने भन्ने विषयमा यो चलिरहेको विवादले आज एउटा टुङ्गो पाएको छ। अब यसपछि पनि यसले निम्त्याउन सक्ने अरू थुप्रै यस्ता परिस्थितिहरू छन्। यतिखेर हामीसँग हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी यतिखेर हामीसँग सर्वोच्चको गरेको यो निर्णयबारे थप जानकारी हामीलाई प्राप्त भएको छ। यो जोड्छौँ, त्यसपछि हामी टिभी जर्नलिस्ट रियासँग थप जानकारी लिनेछौँ। तयार हुन समय लाग्ने भएकोले यो संक्षिप्त आदेश जारी गरिदिएको छ। आदेशको जानकारी सम्बन्धित पक्षले तत्काल उपलब्ध गराउनु। आज नेपाली जनताको जित भएको छ, प्रतिनिधि सभा पुनर्स्थापना भएको छ र म एउटा सम्पूर्ण दर्शकलाई म के आग्रह गर्नु, म निवेदन गर्न चाहन्छु भने आज 3 करोड जनताले न्याय पाएका छन्। प्रतिनिधि सभाको पुनर्स्थापना भएको छ र आजैको मितिले 13 दिनभित्रमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रपतिको कार्यालय र सभामुख अन्तिम प्रसाद ओली 13 दिनभित्रमा संसद अधिवेशन आह्वान गर्नु भन्ने आदेश भएको छ। यो अत्यन्त सकारात्मक आदेश हो। आज यो जनताको जित भएको छ। म एकदम उत्साहित भएको छु। रिट निर्देशक मध्येको एकजना म अधिवक्ता कृतिना शर्मा पौडेल र मसँगै अधिवक्ता अमिता गौतम पौडेल पनि हुन्थ्यो र हामी 13 जना रिट निर्देशक मध्येको एउटा रिट निर्देशक भएको जानकारी गराउन प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको निर्णय गर्नु भएपछि त्यस लगतै विभिन्न 13वटा रिट परेको थियो। प्रधानमन्त्रीले गर्नुभएको त्यो निर्णयको विरोधमा त्यो 13वटा रिटमा रहेर प्रधानमन्त्रीको तर्फबाट र पक्ष र विपक्षबाट भएको छलफलपछि आज अन्ततः सर्वोच्च अदालतले प्रधानमन्त्रीले गर्नुभएको त्यो निर्णय गलत ठहर्याउँदै प्रतिनिधि सभा पुनर्स्थापना भएको निर्णय यति बेला गरिदिएको छ। हामीसँग हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी हुनुहुन्छ। यतिखेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा सर्वोच्च अदालतले अहिले केही बेर अगाडि मात्रै गरेको प्रतिनिधि सभा पुनर्स्थापित गर्ने यो निर्णयको विषयमा हामी थप जानकारी लिन्छौँ। यतिखेर राजनीतिक वृत्तमा यसले एउटा यो सर्वोच्चको गरिमा महिमा साख सँगसँगै जोडिएको अर्को राजनीतिक खिचातानीको विषय पनि छ। जसरी प्रधानमन्त्री आफू मेजोरिटीको सरकारमा रहँदै आफ्नै पार्टीभित्रबाट कुनै कुरामा विषयवस्तुमा उहाँहरूको मनमुटाव हुँदाखेरि आफ्नो भित्रैबाट आफूलाई अविश्वासको प्रस्ताव ल्याउने चाल पाउनु भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जुन किसिमको निर्णय लिनुभएको थियो त्यो निर्णयमाथि लामै वाद विवाद चल्यो। यद्यपि यो विषयलाई लिएर नेपालको संविधानका धारा उपधाराहरूको व्याख्या पुनः गर्ने प्रयास पनि गरिए, किनभने यद्यपि नेपालको संविधान र संविधानमा
भएका धारा उपधाराहरूमाथि पनि आम सर्वसाधारणले चित्त नबुझाउन सकेको अवस्था छ। लामै सङ्घर्षबाट प्राप्त गरेको देशको संविधानमा यद्यपि यतिखेर देशका सबै जनताले चित्त बुझाउन नसकेको अवस्था छ। त्यसभित्रका धेरै विवादित विषयहरू पनि छँदैछन्, त्यतातर्फ नजाउँ यतिखेर। तर राजनीतिक विषयसँग जोडिएका जुन कुराहरू छन् त्यसमाथि पनि विशेष गरी धारा 76 मा रहेर प्रधानमन्त्रीले जुन किसिमको निर्णय लिनुभएको थियो, धारा 76 का उपधारा लगायतका व्याख्याहरू न्यायाधीश, विभिन्न न्यायाधीश, अधिवक्ताहरू, कानुनका ज्ञाताहरूले पनि त्यसलाई आफ्नै किसिमबाट यसको व्याख्या गर्नुपर्ने अवस्था सृजना भएको थियो। यद्यपि यसरी निम्तिएको यो राजनीतिक विवाद सँगसँगै यसले एउटा प्रश्न के पनि उब्जाएको छ भने देशको संविधान, देशको मूलत कानुन एकदमै स्पष्ट भाषामा लेखिनुपर्छ, सरल भाषामा लेखिनुपर्छ। आम जनताले त्यसलाई एकपटक पढेपछि छर्लङ्ग बुझ्ने हिसाबले देशको संविधान लेखिनु पर्दो रहेछ भन्ने किसिमको एउटा यो चेतना पनि यतिखेर यो राजनीतिक वृत्तसँग जोडिएको यो घटनाक्रमले सबैलाई देखाएको छ। दर्शकवृन्द, यतिखेर केही बेर अगाडि मात्रै सर्वोच्च अदालतले प्रधानमन्त्रीको त्यो निर्णयलाई उल्टाइदिएको छ। टिभी जर्नलिस्ट रिया यतिखेर हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी थप कुराकानी गर्छौँ। रिया, जुन किसिमको घटनाक्रम यतिखेर सर्वोच्चले गरेको निर्णयपछि त्यहाँ सृजना भएको छ, यद्यपि राजनीतिक दलहरूको आफ्नै मनमुटाव, वाद विवाद, व्याख्याका कुराहरू छँदैछन्, तर सम्माननीय अदालत मार्फत यो निर्णय आइसकेपछि यतिखेर त्यहाँ बाहिरको अवस्था, त्यो परिसरको अवस्था हामी सरसरी जान्न चाहन्छौँ। रिया, कस्तो छ? हजुर स्मृति, अहिले यो सर्वोच्च अदालतको परिसरमा हामी छौँ र सर्वोच्च अदालतमा अहिले सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ र यहाँनिर हामी देख्न सक्छौँ तपाईहरूलाई सुरक्षा व्यवस्था जुन किसिमले तैनात गरिएको छ एकदमै कडा बनाइएको छ। र जुन सर्वोच्च अदालतको केही बेर अगाडि फैसला आइसकेपछि, एउटा ऐतिहासिक फैसला आइसकेपछि सर्वोच्च अदालत परिसरमा एकदमै चहल पहल बढेको छ र यहाँको सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वप्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल, तेजबहादुर केसीको संवैधानिक इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन बदर हुने फैसला जुन सुनाएको थियो, केही बेर अगाडि मात्रै फैसला आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते संसद विघटन गरी वैशाख 17 र 27 गते निर्वाचन घोषणा गर्ने भनेर एउटा निर्णय गरेको थियो। तर केही बेर अगाडि मात्रै जुन सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला गरेको छ र जुन फैसलासँगै एउटा आदेश पनि दिएको छ कि अबको 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउनु पर्नेछ र जुन संसद पुनर्स्थापना भएको छ र यो एउटा ऐतिहासिक फैसला पनि हो। किनभने न्यायालय, जुन नेपालको न्यायालयप्रति धेरैले आशंका गरेका थिए, जुन अदालत पनि कतै एउटा प्रधानमन्त्रीले अदालतलाई पनि कतै एउटा आफ्नो कब्जामा लिने हो कि आफ्नो अनुकूलको निर्णय आउन प्रेरित गर्ने हो कि भन्ने एउटा जुन आशंका थियो, त्यो आशंकालाई चिर्दै आज न्यायालयले एउटा निष्पक्ष जुन एउटा फैसला अगाडि ल्याएको छ। यो फैसलाले गर्दाखेरि पनि अहिले सर्वोच्च अदालतको परिसरमा चहल पहल र सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। स्मृति, रिया, जस्तो सर्वोच्चले जुन किसिमले यतिखेर आफ्नो निर्णय बाहिर ल्याएको छ, केही बेर अगाडि जस्तो मन्त्री परिषदको बैठक बसेको भन्ने समाचारहरू पनि लगायतका समाचारहरू छन्। अब जस्तो प्रधानमन्त्रीले सार्वजनिक रूपमै बोलिसक्नु भएको छ, उहाँले अब चाहिँ अदालतले संसद बदरको यो आफ्नो निर्णयलाई सदर नगरे अथवा संसद पुनर्स्थापना गर्यो भने चाहिँ प्रधानमन्त्री, रिया हामी पुनः तपाईँसँग आउनेछौँ। यति बेला नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रियालाई हामीले एकैछिन रोक्यौँ, हामी यतिखेर उहाँको विचार बुझ्न चाहन्छौँ। सर्वोच्चको यो निर्णय आइसकेपछि नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल सर, नमस्कार, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। धन्यवाद। अब यहाँले थाहा पाइहाल्नुभयो सर्वोच्च अदालतको यो निर्णयलाई यहाँले सरसर्ती व्याख्या गरिदिनुहोस्, कसरी लिनु भएको छ, त्यसपछि हामी बाँकी प्रसङ्ग जोड्दै जान्छौँ। नेपालको सर्वोच्च अदालतले अगाडि जस्तै अहिले पनि देशलाई एउटा दुर्घटनामा जानबाट बचाएको छ। न सर्वोच्चका न्यायमूर्तिहरूलाई
धन्यवाद दिन चाहन्छु र अब यो चाहिँ सङ्कटतिर धकेल्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब सत्तामा रहने 1 मिनेट पनि रहने नैतिक अधिकार छैन। उहाँले तत्काल स्टेप डाउन गर्नुपर्छ, तत्काल उहाँले चाहिँ राजीनामा दिएर पद छाड्नुपर्छ। हजुर पौडेल सर, यहाँले केही समय अगाडि मात्रै एकदम रोचक ढङ्गबाट भनिदिनु भएको थियो प्रधानमन्त्री ओलीले चाहिँ उहाँले पनि भित्रभित्र उहाँलाई आशंका लागिसकेको छ, सर्वोच्चले चाहिँ संसद अब पुनर्स्थापना 100% गर्छ, त्यो गर्यो भने चाहिँ प्रधानमन्त्री ओलीले अब के गर्नुहुन्छ त भनेर यहाँले नै सोध्नु भएको थियो। अब म यहाँलाई सोध्न चाहन्छु, के गर्नुहुन्छ होला अब प्रधानमन्त्री ओलीले? प्रधानमन्त्री ओली के गर्ने अब छैन, राजीनामा दिएर पालकोटमा गर्नु। उहाँले के गरिदिएको छैन, उहाँले के गर्नु सक्नुहुन्न। अब कसले सुन्छ उहाँको कुरा? अब यसमा नेकपाको मात्रै दुई धार, दुई मत, दुई किसिमका विचारहरू अभिव्यक्त भएनन्। नेपाली काङ्ग्रेसले पनि आफ्नै दृष्टिकोण, आफ्नै विचार नेपाली काङ्ग्रेसभित्रका नेताहरूले व्यक्त गरे। सार्वजनिक स्थलमा पनि यहाँहरूको नेताहरूको पनि एउटै धार चाहिँ हामीले सुन्न पाएनौँ, फरक फरक किसिमबाट धारहरू आएका थिए। देउबाकै कुरा गर्ने हो भने देउबाले अब त निर्वाचन आयोगले निर्वाचनको लागि तयारी थाल्नुपर्छ भन्ने किसिमका अडानहरू राख्नु भएको थियो, के भन्नुहुन्छ? मैले जे अडान राखेको थिएँ, प्रतिनिधि सभा पुनर्स्थापन गर्नु हुनुपर्छ, यो असंवैधानिक कदम हो, अलोकतान्त्रिक कदम हो, यसलाई संवैधानिक बनाउने भनेको पुनर्स्थापन नै हो, अर्को विकल्प छैन। मैले जे भनेको थिएँ त्यो कुरा सत्य साबित भयो र अब काङ्ग्रेस चाहिँ एकगठ भएर अब यही लाइनबाट काङ्ग्रेस चाहिँ अब देशलाई विकल्प दिन्छ, अब देशको संसदमा पनि भूमिका खेल्छ, मुलुकको राजनीतिमा एउटा महत्त्वपूर्ण भूमिका खेलेर देशलाई सम्हाल्ने काममा काङ्ग्रेस अग्रसर हुन्छ, एक भएर अग्रसर हुन्छ। अब पुनर्स्थापित भएको प्रतिनिधि सभाभित्र काङ्ग्रेसले उठाउने मुद्दाहरू अथवा पुनर्स्थापित हुनुभएका सांसदहरूले उठाउने मुद्दाहरू अथवा त्यहाँभित्रको विचारको मन्थन अब पहिले जुन किसिमले भएको थियो त्यही किसिमले सहज वातावरणमै होला, किनकि अब संसदले गरेका निर्णयहरूलाई हेर्ने हो भने संसदको वातावरण असहज थियो भन्ने अवस्था थिएन यो पछिल्लो समय। अब त्यही किसिमको वातावरण रहला, के ठान्नुहुन्छ यहाँ? अब यो प्रधानमन्त्री केपी ओलीको उहाँको चाहिँ सबभन्दा बढी चाहिँ जिद्दीले गर्दा धेरै कुराहरू त्यहाँ अप्ठ्यारो बनाएको थिए, अब त्यो सबै सल्टिएर जान्छ र संसदले अब राम्रोसँग देशलाई चाहिँ स्मुथली सञ्चालन हुन्छ र अब आउँदा दिनहरूको लागि एउटा भविष्यको लागि एउटा रेखा कोरेर हामी चाहिँ काम गर्न लगाउँछौँ संसदबाट सरकारलाई। नेपाली काङ्ग्रेसको तर्फबाट यहाँले चाहिँ सर्वोच्चले गरेको यो निर्णयलाई निकै सराहनीय भन्नुहुन्छ। यहाँले योलाई सहज पूर्ण ढङ्गको यो निर्णय भनेर भन्नुहुन्छ। मैले सर्वोच्च अदालतलाई धन्यवाद दिइसकेँ, अघि नै दिएँ कि चाहिँ देशलाई दुर्घटनाबाट देशको सर्वोच्च अदालतले बचाएको छ। पहिले पनि मैले भन्ने गर्थेँ, सर्वोच्च अदालतले बडा चाहिँ गम्भीर भएर देशमा पटक चाहिँ आफ्नो स्वतन्त्र निर्णय दिएको छ देश हितमा र अहिले पनि त्यो काम भएको छ। त्यसको लागि सर्वोच्च अदालतका न्यायमूर्तिहरूलाई मैले धेरै धन्यवाद दिएको छु। अब यहाँले सुरुमै भनिहाल्नु भएको छ प्रधानमन्त्रीले चाहिँ अब एउटा नैतिकताको हिसाबले पनि राजीनामा तुरुन्तै उहाँले लिखित राजीनामा दिइहाल्नुपर्छ भन्नुभएको छ। यहाँको आशा चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइहाल्नुहुन्छ र त्यसपछि नयाँ सरकार गठनको एउटा नैतिकताको कुरा हो, होइन गर्नुभयो भने संसद पेश गर्नुहुन्छ, त्यतिबेला जानुहुन्छ। नेपाली काङ्ग्रेसले गर्दै आएको यो व्याख्यालाई आम सर्वसाधारणले कतिपय विश्लेषकहरूले के पनि भने यतिखेर चाहिँ नेपाली काङ्ग्रेस मौकाको पर्खाइमा मात्रै छ। आम नेपाली, आम सर्वसाधारण यतिखेर अदालतीय निर्णय प्रक्रियाको पछाडि गएको छैन। अब सरकारभित्र गर्न पाउने चलखेललाई लिएर चाहिँ नेपाली काङ्ग्रेस उत्साहित भएको है भन्ने पनि छन्। अब यो विचार मौकाको पर्खाइमा भएको भए त हामी त चुनावकै लागि दौडन्थ्यौँ। त्यसकारण नेपाली काङ्ग्रेस त सिद्धान्तको लागि संसद बचाउन, संविधान सभा संविधान बचाउन, लोकतन्त्र बचाउन नेपाली काङ्ग्रेस कटिबद्ध भएर लागेको परिणाम अहिले चाहिँ सही निस्केको छ। त्यसकारण हामीले पुनर्स्थापन भनेको यो संविधानको रक्षाको लागि हो। हस्, धन्यवाद पौडेल सर। रक्षाको लागि हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको समय र कुराकानीको लागि। यतिखेर नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल हामीसँग हुनुहुन्थ्यो। सम्माननीय अदालतले आज प्रधानमन्त्रीले गर्नुभएको प्रतिनिधि सभा विघटनको निर्णयलाई उल्ट्याउँदै यतिखेर प्रतिनिधि सभा पुनर्स्थापित गरिसकेको अवस्था छ। यतिखेर हामी फेरि हाम्रा टिभी जर्नलिस्ट रियातर्फ जान्छौँ। रिया, जस्तो यहाँसँग कुराकानीको बिचमै अघि मैले एकैछिन यहाँलाई होल्ड गराएँ, जस्तो अहिले चाहिँ सर्वोच्च अदालतको परिसरमा कोही राजनीतिक दलका नेताहरूको आइजाइ यस्तो केही देख्नुभयो कि देख्नु भएन? यहाँले सुरक्षाकर्मीहरू त हामी स्पष्टसँग एकदमै देखिरहेछौँ, धेरै सुरक्षाकर्मी हुनुहुन्छ, त्यसबाहेक राजनीतिक दलका नेताहरूको के छ? हजुर, यहाँनिर हामीले केही बेर अगाडिदेखि राजनीतिक दलका नेताहरू र काङ्ग्रेसका केही नेताहरू पनि देखिरहेको र हामी यति बेला जना जुन नेताहरूलाई जोड्न चाहन्छौँ र उहाँहरूको गुट उपगुट झगडाको लागि जुन कदम चाल्यो सरकारले, त्यो कदम लागेर म चाहिँ पहिलो दललाई के भन्दैछु भने, हेर्नुहोस्, आज केपी ओलीको मात्र होइन, भोलि अरू दलको नेतृत्वले पनि यस्ता गलत कदम चाल्नुभयो भने तपाईँलाई खबरदारी गर्नलाई हामी कानुनका पहरेदार यहाँ जीवित छौँ। र अर्को, यो देश भनेको चाहिँ एउटा सरकारको कार्यपालिका मात्र होइन, यहाँ हेर्नुहोस् न्यायपालिका छ र न्यायिक इतिहासमा चाहिँ जहिले पनि अदालतले चाहिँ एउटा सुप्रिम रोल निर्वाह गरिराखेको छ। र अदालतले हेर्नुहोस् साई आएको होस् होइन, चाहे चाहिँ तपाईँको विभिन्न सुशीला कार्की प्रकरणमा होस्, सबैमा चाहिँ अदालतले चाहिँ एउटा कानुनको रोबाट जहिले पनि फैसला गरेको छ। र सरकारलाई चेक एन्ड ब्यालेन्स गर्न नै यो अदालत स्थापना भएको हो। र यो अदालतै एउटा चाहिँ सरकारले जे गर्यो त्यही नै सदर गर्दै जाने, कानुन नहेर्ने हो भने एउटा दण्डहीनता, अराजकता र कानुनको चाहिँ एउटा एउटा आज निर्णय गर्यो। यसलाई चाहिँ निश्चित रूपमा मैले पनि एकदम स्वागत गरेको छु। र मैले यो सँगसँगै अरू दलका नेतृत्व पनि भोलि हेर्नुहोस्, तपाईँहरूको फेरि यता संसद पुनर्स्थापना भएपछि सत्ताको लुछाचुँडी र झगडा त्यो कायम रहन्छ। तपाईँहरू विभिन्न अरू दलको पनि त्यो रहन्छ। त्यो तपाईँहरूले रोक्नु भएन भने भोलि तपाईँहरूलाई जनताले दण्डित गर्ने छुट्टै कुरा हो। र कानुनले पनि तपाईँहरूलाई दण्डित जति गर्न सक्छ त्योतर्फ हामी कानुनका पहरेदार सधैँ दत्तचित्त भई लाग्नेछौँ। त्यो अधिकार तपाईँहरूले लडेर ल्याएको हो भने आज त्यो अधिकार, कानुनी अधिकारहरू चाहिँ तपाईँ आफै चाहिँ हनन गर्दै एउटा निरङ्कुशतातर्फ र देशलाई चाहिँ एउटा अनिश्चितताको भुमरीतर्फ र हेर्नुहोस् यो व्यवस्थै के हुने हो भन्नेतर्फ तपाईँ लाँदै हुनुहुन्छ। तपाईँहरूले यो जुन गतिविधिले आम एउटा जनता पनि निराशा छन्, एकदम निराशा र एउटा चाहिँ कानुनी अराजकता आउने भयो भन्ने एउटा छ। अर्को हेर्नुहोस्, सुशासनको पाटोमा तपाईँहरू बोल्नुहुन्न, बलात्कार हत्याका घटनामा तपाईँहरू बोल्नुहुन्न, एउटा सत्ताको लागि चाहिँ तपाईँहरू सडकमा आउनुहुन्छ र सदनमा तपाईँहरू छिनाझपटी गरेर तपाईँ संविधान र एउटा चाहिँ व्यवस्थालाई नै लज्जित र दण्डित गर्दै हुनुहुन्छ भने अदालतले भर्खरै गरेको फैसला पुनरावलोकन जान सक्ने सम्भावना त्यो आधार छ कि छैन? होइन, निश्चितै छैन। किनभने एउटा संवैधानिक इजलासले गरेको आदेश चाहिँ पुनरावलोकन नहुने व्यवस्था छ। र अर्को कुरा हेर्नुहोस्, यो त 2 महिना लाएर बहस गरेर सरकारी प्रधानमन्त्रीका निजी वकिलहरू कति कति पैसा लिएर उहाँहरू आउनुभयो होइन, राष्ट्रको एउटा त्यो पनि कुरा आइरहेको छ। र सबैले चाहिँ एउटा प्रतिरक्षा गर्न खोज्दै एउटा संविधानमा स्पष्ट व्यवस्था, र यो संविधान त उहाँहरूले बनाएको हो नि, हामी त यसका पालक र रक्षक मात्र हौँ। र सम्मानित अदालत चाहिँ यसलाई कार्यान्वयन गर्नको पाटोमा चाहिँ कार्यपालिकालाई एउटा दबाब दिने हो। र त्यो दबाब चाहिँ आज सम्मानित सर्वोच्च अदालतले एउटा इतिहासमा ऐतिहासिक कदम गरेको छ। एकदम भित्रैदेखि स्वागत गर्दछु। र दलहरूलाई चाहिँ अब पनि तपाईँहरू कानुनका प्रक्रिया छोडेर, तपाईँहरू सिस्टमका पद्धति छोडेर, तपाईँहरू एउटा सत्ता स्वार्थ र एउटा चाहिँ गुट उपगुट भनेर पार्टीभित्र पनि झगडा गर्नुहुन्छ। हेर्नुहोस् आज नेकपाभित्रको स्थिति के छ, कानुनले तपाईँहरू नफुट्ने भनेर कानुन बनाएको तपाईँहरूले होइन। हिजो संसदमा संविधान सभा 601 को यही तपाईँहरूले फाल्नु भएको होइन। आज तपाईँहरूले के परिणाम ल्याउनु पर्छ?
उहाँ अधिवक्ता हुनुहुन्थ्यो। अहिले हामीले जुन उहाँको भनाइ सुनायौँ, उहाँ अधिवक्ता हुनुहुन्थ्यो र उहाँले जुन यो प्रतिनिधि सभा विघटन विरुद्धमा एउटा रिट दायर पनि गर्नुभएको थियो र यसरी अब संसद विघटन विरुद्ध जुन संसद विघटन विरुद्ध एउटा फैसला आइसकेपछि, अब संसद पुनर्स्थापनाको फैसला आइसकेपछि यो फैसला अब फेरि पुनरावलोकनमा जान सक्छ कि सक्दैन भन्ने एउटा प्रश्न पनि उठिरहेको छ र यहाँ अधिवक्ताहरूले अब यो फैसला नै मान्य हुने र कुनै पुनरावलोकनमा जान नसक्ने भनेर बताइरहेका छन्। त्यसै गरी अर्को एउटा प्रश्न उब्जिएको छ र अर्को प्रश्न भनेको अब प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्ला त, साँच्चै राजीनामा देला त, यो प्रश्न पनि उब्जिएको छ र यदि राजीनामा नदिने हो भने पनि उहाँको विरुद्धमा जुन संसदमा अविश्वासको प्रस्ताव दर्ता हुन सक्ने सम्भावना पनि त्यस्तै रहेको छ। सर्वोच्च अदालतले अहिले केही बेर अगाडि मात्रै प्रतिनिधि सभा पुनर्स्थापनाको आफ्नो निर्णय सार्वजनिक गरिसकेको अवस्था छ। निर्णय सार्वजनिक भइसकेपछि यति बेला कानुनका ज्ञाताहरूले सर्वोच्च अदालतले गरेको यो निर्णय अब कुनै पनि हालतमा पुनरावलोकन भन्ने त्यो एङ्गलतर्फ त्यसतर्फ जाने कुनै अवस्थै नभएको पनि आफ्ना विचारहरू दिइरहनु भएको छ। यद्यपि यसपछिको एउटा अवस्था अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने यतिका दिनसम्म 13वटा प्रधानमन्त्रीले गर्नुभएको त्यो निर्णयको विरुद्धमा परेको 13वटा रिटमाथि प्रधानमन्त्रीका तर्फबाट प्रधानमन्त्रीका वकिलहरू लगायतले गर्नुभएको व्याख्यालाई हेर्ने हो भने चाहिँ उहाँहरूले प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अवस्था कानुनमै रहेको, संविधानमै रहेको भनेर आफ्ना विश्लेषणहरू संविधानमा भएको त्यो धारालाई आफ्नै किसिमले व्याख्या गरिरहेको पनि अवस्था थियो र त्यसमै टेकेर प्रधानमन्त्री केपी शर्मा ओलीले यदि सर्वोच्च अदालतले यो बदरलाई उल्ट्याइदिन्छ अथवा प्रतिनिधि सभा पुनर्स्थापित गरिदिन्छ भने त्यसपछि पुनः आफू विद्रोहमा जाने बताउनु भएको थियो। यद्यपि यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको अबको कदम कस्तो हुनेछ त्यो भने हेर्न लायकको हुनेछ, किनकि अहिलेसम्म प्रधानमन्त्री ओलीले आफूले गर्नुभएका निर्णयहरूमाथि डटेर जवाफ दिइरहनु भएको छ र आफूले लिएका निर्णयहरू भलै आफ्नै सहकर्मीहरूले त्यसलाई गलत भनेर औँला उठाइरहेको अवस्था किन नहोस्, उहाँले आफ्नो अडानलाई भने त्याग्नु भएको अवस्था थिएन। अबको यसपछिको विचार उहाँको के कस्तो हुनेछ यो धेरैको प्रतीक्षाको विषय पनि रहेको छ। हामी यति बेर हामीसँग जोडिनु भएको छ अधिवक्ता दिनेश त्रिपाठी सर, उहाँसँग हामी कुराकानी गर्छौँ। त्रिपाठी सर नमस्कार यहाँलाई। नमस्कार। सर्वोच्चको जुन फैसला यतिखेर आएको छ धेरैले यसलाई निकै उत्साहप्रद भनेका छन्, किनकि पछिल्लो समय व्यवस्थापिका कार्यपालिका बीचको यो टक्रावले गर्दाखेरि विभिन्न महत्त्वपूर्ण निर्णयहरूमा चाहिँ राजनीति हाबी भएको हो कि भन्ने किसिमको यो अवस्था शङ्का उपशङ्काको यो बीचमा सर्वोच्चले जुन किसिमले आज आफ्नो निर्णयलाई आम सर्वसाधारणको माझ लिएर आएको छ, यसपछिको यो अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? पहिलो कुरा यो सुप्रिम कोर्टको यो हिस्टोरिक जजमेन्ट हो र नेपालकै इतिहासमा यो न्यायिक इतिहासमा मात्र नभएर नेपालको एउटा इतिहासमै यसलाई यो दिनलाई सम्झिने छ र वास्तवमा के भने यसको महत्त्व चाहिँ एउटा विश्वव्यापी छ। यसले एउटा पार्लियामेन्ट्री डेमोक्रेसी भएको अरू मुलुकहरूका लागि पनि यो फैसला चाहिँ एउटा उदाहरणीय हुनेछ र यो फैसलाले हाम्रो संविधानलाई को रक्षा गरेको छ। जसरी इन्डियन सुप्रिम कोर्टलाई के भनिन्छ भने केशवानन्द भारतीको केसमा सुप्रिम कोर्टले जुन हिस्टोरिक जजमेन्ट दियो त्यसले इन्डियन डेमोक्रेसीलाई बचायो, इन्डियन कन्स्टिट्युसनलाई बचायो र त्यसै गरी यो नेपालको कन्टेक्स्टमा यो एउटा हिस्टोरिक जजमेन्ट हो र सर्वोच्च अदालतले आफ्नो सर्वोच्चता चाहिँ स्थापित गरेको छ, आफ्नो विश्वसनीयता स्थापित गरेको छ र हाम्रो सर्वोच्च अदालत संविधानको रक्षा गर्नलाई सक्षम छ र यसमा अदालतमाथि धेरै ठुलो दबाब थियो। प्रधानमन्त्री समेतले अदालतलाई धम्काउनु भयो र एउटा चाहिँ फासिस्ट चरित्र सो गर्नुभयो। उहाँले भन्नुभयो कि म आन्दोलनमा जान्छु, उहाँले त्यो सङ्केत पाएरै त्यो चाहिँ अदालतलाई धम्काउने कोसिस गर्नुभयो, तर अदालतले कुनै दबाबलाई मानेन र संविधानलाई टेकेर संविधानको लेटरलाई ट्विटलाई टेकेर अदालतले एउटा हिस्टोरिक जजमेन्ट दियो
र यसको चाहिँ एउटा नेपालको संवैधानिक इतिहासमा पनि, नेपालको राजनीतिक इतिहासमा पनि र मुलुकको इतिहासमा यो एउटा टर्निङ पोइन्ट हो। नभए त संविधान त डिरेल भइसकेको थियो, संविधानलाई त छतपिछत बनाइएको थियो, संविधानमाथि एकपछि अर्को गरेर आक्रमण गरिएको थियो। तर अब सर्वोच्च अदालत चाहिँ साँच्चीकै एउटा संविधानको एउटा कस्टोडियनको रूपमा, रक्षकको रूपमा आफूलाई स्थापित गरेको छ। र यो जजमेन्टको एउटा सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ के छ भने सर्वोच्च अदालतले डेट नै तोक्यो, 13 दिनभित्र बैठक बोलाऊ हाउसको, किनभने यहाँ धेरै किसिमको मेनिपुलेसनको चान्सेसहरू थियो। प्रधानमन्त्रीले चाहिँ अब यहाँ सङ्कटकाल लगाउने पनि हल्ला यहाँ मचाइएको छ। प्रधानमन्त्रीले चाहिँ के छ हार्ने लडाइँ लड्दैछन्, तर सर्वोच्च अदालतले के छ नि उहाँको सबै त्यो बाटो चाहिँ बन्द गरिदिएको छ। त्रिपाठी सर डेटै तोकेर बोलाइसकेपछि अब उहाँसँग भाग्ने, उम्कने, त्यसलाई चाहिँ मेनिपुलेट गर्ने, संविधानलाई फर्दर ड्यामेज गर्ने अब चाहिँ कुनै बाटो छैन। र प्रधानमन्त्रीले चाहिँ के छ नि यो निर्णयलाई स्वीकार गर्नु बाहेक अब विकल्प छैन र उहाँको अब राजनीति पनि जितियो। उहाँ चाहिँ एउटा नेपाली इतिहासको एउटा कलङ्कित पात्रको रूपमा, उहाँ पनि र राष्ट्रपति पनि नेपाली इतिहासको एउटा कलङ्कित पात्रको रूपमा आफूलाई स्थापित गर्नुभयो। त्रिपाठी सर, अब जस्तो अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ विगत केही सातातिरको वर्णन व्याख्यालाई पनि हामीले हेऱ्यौँ भने जस्तो कानुनका ठुला ठुला ज्ञाताहरूले पनि हाम्रो संविधानलाई आफ्नै किसिमले व्याख्या गर्नुभयो, त्यसकारण नै यो अवस्था आयो। संविधान पनि हाम्रो त संविधानमा भएका धाराहरू पनि त्यति मजबुत रहेनछन् भन्ने त स्पष्ट यहाँबाट पनि देखियो। अब यसो हुँदाखेरि देशको एउटा सर्वोच्च कानुन जुन चाहिँ एउटा वातावरण अनुसार जसले जति बेला पायो त्यसरी नै व्याख्या गर्न सक्ने कानुन हामीसँग रहेछ भन्ने पनि देखिएको छ। यसलाई सच्याउनु पर्ने अवस्था तपाईँले कति देख्नु भएको छ? होइन, मेरो विचारमा संविधानका प्रावधानहरू स्पष्ट छन्। संविधानको कुनै पनि धाराले प्रधानमन्त्रीलाई विघटनको अधिकार प्रदान गरेको छैन। प्रधानमन्त्रीले आफूसँग हुँदै नभएको अधिकारलाई प्रयोग गर्नुभयो। अब त सर्वोच्च अदालतको फैसलाले यो कुरा चाहिँ स्थापित भयो र उहाँले चाहिँ के छ भने संविधानमाथि बलिमिच्याइ गरेकै हो। र उहाँको चाहिँ के छ भने पक्षमा रहेका जुन चाहिँ के छ भने उहाँका चाहिँ चाटुकारहरूले त्यो चाहिँ के छ भने त्यसलाई चाहिँ एउटा संवैधानिक हो भनेर कुतर्क गरे र के छ भने राष्ट्रको जनमतलाई एउटा चाहिँ धोकामा राख्ने कोसिस भयो। तर एउटा कुरा के छ भने यो कुरा घाम झै छलङ्ग थियो। संविधानका धाराहरू स्पष्ट छन्। संविधानले प्रधानमन्त्रीलाई केही पनि त्यो स्पेस दिएको छैन। संविधानको धारा 76 स्पष्ट छ, संविधानको धारा 85 स्पष्ट छ र एउटा चाहिँ के छ भने नेपालको संविधानले एउटा चाहिँ 47 सालको संविधानभन्दा फरक बन्दोबस्त गरेको छ। हुन्छ त्रिपाठी सर, अब अहिलेको अवस्थामा अब यो निर्णय सार्वजनिक भइसकेपछि र यहाँहरूले पनि भनिसक्नु भएको छ अब सर्वोच्चले गरेको यो निर्णय कुनै पनि हालतमा अब यसमा कुनै हेरफेर हुने अथवा पुनरावलोकनमा जाने त्यस किसिमको अवस्था नै रहँदैन कानुनी रूपमा पनि। भनेपछि अब प्रधानमन्त्री ओलीको कुरालाई हेर्ने हो भने उहाँले अब म आन्दोलनमा जान्छु अथवा विद्रोहमा जान्छु भनेर बोल्नु पनि भएको छ, तर नजानु होला त्यो हामी विश्वास पनि गर्छौँ, आशा पनि गर्छौँ। अहिले चाहिँ अरू कुनै बीचको कानुनी बाटो अथवा त्यस किसिमको कुनै निकास यदि प्रधानमन्त्री ओलीले आफ्नो लागि खोज्नु भयो भने त्यो अवस्था उहाँको लागि छ कि छैन, अथवा त्यो सबै ढोका उहाँले बन्द गरिसक्नु भयो? होइन, प्रधानमन्त्रीको अब सबै बाटोहरू चाहिँ बन्द भइसकेको छ। उहाँ चाहिँ उहाँका सबै अप्सन्सहरू समाप्त भइसकेको छ। त्यसैले यो सङ्केत पाएर नै हो उहाँले अन्तिममा गएर अदालतलाई धम्काउने पनि कोसिस गर्नु, निरन्तर अदालतलाई दबावमा पार्ने कोसिस गर्नुभयो, निरन्तर धम्काउनु भयो र वास्तवमा एउटा फासिस्ट चरित्र उहाँले प्रदर्शित गर्नुभयो। किनभने संसारमा कहीँ पनि लोकतन्त्रमा एउटा सत्ता पक्षले सरकारमा भएको व्यक्तिले प्रधानमन्त्रीले कहिले पनि आन्दोलनको घोषणा गर्दैन, कहिले पनि आन्दोलन गर्दैन। त्यो त एउटा फासिस्ट प्रणालीको मात्रै त्यो कुरा देखिन्छ। त्यस कारण अब उहाँको सबै बाटाहरू बन्द भइसके। उहाँले अब एउटा अलिकति पनि इज्जत छ भने उहाँले इमिडिएट चाहिँ के छ रिजाइन गर्नुपर्छ। उहाँले कत्रो बदनियत देखाउनु हो भने प्रतिनिधि सभा विघटन गर्नुभयो, तर राजीनामा गर्ने सामान्य संवैधानिक शिष्टाचारको पनि निर्वाह गर्नु भएन र त्यसपछि राष्ट्रपति महोदयबाट पनि कुनै संवैधानिक शिष्टाचारको निर्वाह भएन। उहाँलाई कमसेकम चाहिँ के छ भने प्रतिनिधि सभा भङ्ग गरिसकेपछि विघटन गरिसकेको प्रधानमन्त्रीलाई काम चलाउ भन्नुपर्थ्यो। किनभने संविधानको धाराले कहीँ पनि प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति चाहिँ प्रधानमन्त्री हुन सक्दैन भन्ने बन्दोबस्त गरेको छ र प्रधानमन्त्रीले हाउस भङ्ग गरिसकेपछि उहाँ आफै पनि उहाँ चाहिँ आफै प्रतिनिधि सभाको सदस्य हुनुहुन्न भने उहाँ
प्रधानमन्त्री पनि बन्न सक्नुहुन्न, प्रधानमन्त्रीको रूपमा रहनुभएको छैन। संविधानले एउटा हुन्छ त्रिपाठी सर, यहाँलाई समयको लागि धन्यवाद। अब उहाँसँग कुनै अप्सन छैन, उहाँले सबै ढोका बन्द गरिसक्नु भयो, कानुनी रूपमा चाहिँ उहाँले सबै ढोका बन्द गरिसक्नु भयो भन्ने चाहिँ यहाँको विचार भयो, यहाँको। हुन्छ, हस्, धन्यवाद यहाँलाई समयको लागि। हामीसँग यतिखेर अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्थ्यो। सर्वोच्चले गरेको निर्णयमाथि यतिखेर हामीसँग विभिन्न तर्फबाट आफ्ना विचारहरू दिइरहनु भएको छ। टिभी जर्नलिस्ट रियातर्फ फर्कन्छौँ हामी। रिया यतिखेर सर्वोच्च अदालतको परिसरमा नै हुनुहुन्छ। सर्वोच्च अदालतको परिसरमा यतिखेर सुरक्षाकर्मी तैनात भएका छन्। प्रशस्तै मात्रामा सुरक्षाकर्मीहरू तैनात गरिएको अवस्थामा केही बेर अगाडि मात्रै सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गरेको घोषणा गरेको छ र घोषणा मात्रै गरेको छैन, यो सँगसँगै सर्वोच्च अदालतले अबको 13 दिनभित्रमा बैठक बोलाउने भनेर पनि भनिसकेको अवस्था छ। अबको यो अवस्था बन्दै गर्दाखेरि एक त यस किसिमको विषम परिस्थिति छ, कानुनी रूपमा यो निर्णय आइसकेपछि अब राजनीतिक घटनाक्रमले कुन मोड लिन्छ त्यो प्रश्न अर्कोतर्फ छ। यसबीचमा नेकपाभित्रको गुट उपगुट र नेकपाभित्रको विवाद अर्कोतिर छ। नेकपामा प्रधानमन्त्रीले गर्नुभएको यो निर्णयपछि, यद्यपि हुन त नेकपाको विवाद लामै समयबाट यथावतै छ, एकतामा जोडिसकेपछि पनि एक हुन नसकेको नेकपामा लामो समयदेखि विचार, सिद्धान्त, निर्णय लगायतका भागबण्डा लगायतका कुरालाई लिएर पटक पटक छर्लङ्गै सतहमा उहाँहरूको विवाद उल्झने गरेको छ र विवाद उल्झँदै यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा गुट बनाउनु भयो र तथापि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले अर्को गुट बनाउनु भयो। यो बीचमा एउटा राजनैतिक पार्टीको पार्टीगत गुट र उपगुटको फलत निर्णय थियो, जुन किसिमले त्यसको एउटा दुर्भाग्य नै भन्नुपर्छ। आम नेपाली सर्वसाधारणको लागि यो दुर्भाग्यको विषय हो। 2/3 मेजोरिटीको रहेको सरकार हुँदाहुँदै एउटा संसदीय विघटनको अवस्था आम सर्वसाधारणले झेल्नु पर्यो। टिभी जर्नलिस्ट रियातर्फ लाग्छौँ थप जानकारीको लागि। रिया, जस्तो केही बेर अगाडि मात्र यहाँले हामीलाई त्यहाँ उपस्थित हुनुभएका कानुनविदहरूको भनाइ राख्नुभयो। मैले चाहँदै थिएँ त्यहाँ कोही राजनीतिक दलका नेताहरू पनि उपस्थित हुनुहुन्छ भने उहाँहरूले के भनिरहनु भएको छ उहाँहरूको पनि विचार बुझ्न चाहँदै थिएँ। केही यहाँले कोही भेट्नुभयो? हजुर, केही बेर अगाडि यहाँनिर राजनीतिक दलका नेताहरू हामीले देखेका थियौँ, तर उहाँहरूसँग हामीले कुराकानी गर्न पाएनौँ, किनभने यहाँनिर अहिले अलिकता भेला गर्नलाई र कुराकानी गर्नलाई, हामीलाई रिपोर्टिङ गर्नलाई पनि समस्या भइरहेको छ, किनभने यहाँ सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ र प्रहरीले हामीलाई यहाँबाट पनि हटाइरहेको अवस्था छ र त्यसैले पनि समस्या भयो। र केही बेर अगाडि हामीले अधिवक्ता जसले रिट दायर गर्नुभएको थियो, जुन विभिन्न यो संसद विघटन विरुद्ध 13वटा रिट दायर भएको थियो र त्यही 13वटा रिट दायर गर्ने मध्ये एकजना अधिवक्ताको हामीले भनाइ सुनायौँ र उहाँको विचार सुनायौँ। र त्यसै गरी अहिले यहाँनिर जुन संसद विघटन विरुद्ध रिट दायर गर्ने अधिवक्ताहरू हामीले देख्न सक्छौँ र राजनीतिक दलका नेताहरू त्यति मात्रामा देख्न सक्दैनौँ। केही बेर अगाडि भने थिए र प्रहरीले हटाइएको हुनाले गर्दाखेरि यहाँनिर जुन भिड गर्नको लागि समस्या भएको कारणले गर्दाखेरि यहाँनिर उहाँहरूसँग हामीले कुराकानी गर्न सकेनौँ। यद्यपि हामी यहाँहरूलाई यहाँको ताजा अवस्था देख्न चाहन्छौँ। यहाँनिर अहिले सर्वोच्च परिसरमा एकदमै सुरक्षा व्यवस्था कडा छ र जुन अधिवक्तालाई पनि भित्र जान समस्या परिरहेको छ, किनभने न्यायाधीशहरू भित्र रहेका छन् र त्यसैले पनि अहिले यहाँको सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। पछि जुन संसद पुनर्स्थापनाको फैसला सुनाउने न्यायाधीशहरू भित्रै रहेका छन्, त्यसै कारणले गर्दाखेरि पनि यहाँको सुरक्षा व्यवस्था कडा पारिएको भनेर भनिएको छ। र संसद पुनर्स्थापनाको फैसला आइसकेपछि केही नेताहरू खुसी पनि भएका छन् र ओली पक्षकै केही नेताहरूले भने उहाँहरूले भनाइराख्दाखेरि उहाँहरूले जुन सर्वोच्च अदालतको फैसलालाई स्वीकार गरेर अघि बढ्ने भनेर बताएका छन् र त्यसै गरी प्रचण्ड माधव पक्षका नेताहरू एकदमै खुसी भएका छन्। उनीहरू असन्तुष्ट थिए संसद विघटन विरुद्ध र त्यसै गरी अहिले यहाँनिर नेताहरू र केही नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि हामीले कुराकानी गर्दाखेरि उहाँहरू पनि संसद विघटनको विरुद्धमा जुन फैसला जुन आएको छ, जुन संसद पुनर्स्थापनाको, त्यो फैसलामा कङ्ग्रेसका नेताहरू पनि एकदमै खुसी छन् र त्यसरी हामीले यहाँको अवस्था पनि यहाँहरूलाई देखाउँदै चहल पहल पनि एकदमै धेरै रहेको छ र अधिवक्ताहरू
एकदमै जुन कानुन बमोजिम संविधान बमोजिम जुन एउटा फैसला आएको छ त्यो एकदमै राम्रो फैसला आएको छ र स्वागत योग्य फैसला आएको भन्दै खुसी भएका छन्। रिया, जस्तो यतिखेर विभिन्न सुरक्षाका निकायहरूलाई चाहिँ हाई अलर्टमा बस्न भनिएको छ। कानुनत त यो विवादित विषयको निर्णय भइसकेको छ र यो निर्णयमा अब कहीँ पनि कसैले औँला उठाउने प्रश्न गर्ने ठाउँ रहेन सर्वोच्चले यो निर्णय गरेपछि। अब राजनैतिक वृत्तमा हेर्ने हो भने चाहिँ राजनीतिक वृत्तलाई हेरेर डेभलप हुन सक्ने आगामी घटनाक्रमलाई ध्यानमा राखेर यतिखेर सुरक्षा व्यवस्थालाई हाई अलर्टमा राखिएको छ। अबको राजनीतिक घटनाक्रम के कस्तो हुन सक्छ? पक्कै पनि आज दिनभरि नै सरकारले सङ्कटकाल घोषणा गर्ने सम्भावना रहेको भन्दै एउटा चर्चा सुरु भएको थियो र एउटा हल्ला पनि चलेको थियो, किनभने सर्वोच्चको फैसला आउँदैछ भन्ने एउटा आज बिहानैदेखि एउटा हल्ला चलेपछि सरकारले पनि सङ्कटकाल घोषणा गर्ने हो कि भन्ने एउटा चर्चा चलेको थियो र त्यसपछि आज बिहानैदेखि नै जुन विभिन्न संवेदनशील ठाउँहरूमा सुरक्षा व्यवस्था कडा पारिएको थियो र सर्वोच्च अदालतमा त पक्कै पनि आज दिउँसोदेखि नै सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको थियो र केही दिन जुन फैसलालाई राख्दाखेरि आइतबारसम्म आउने भन्ने थियो तर राख्दाखेरि दबाब पर्न सक्ने भन्दै केही राजनीतिक प्रभाव पनि पर्न सक्ने भन्दै आजै फैसला सुनाएको भनेर सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि बताइरहेका छन् र अबको राजनीतिक घटनाक्रम के हुन सक्ला भन्दाखेरि एउटा जटिल प्रश्न पनि रहेको छ, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि संसद विघटन गर्दै वैशाख 17-27 गते चुनावको घोषणा मिति तय गरिसकेको अवस्था थियो र कुनै पनि हालतमा चुनाव गराएरै छाड्ने भनेर उनको एउटा अडान पनि थियो र त्यसै गरी निर्वाचन आयोगलाई पनि हामीले पटक पटक सोधेका थियौँ चुनाव हुन्छ कि हुँदैन भन्दा चुनावको लागि तयारीको लागि अघि बढिसकेको भनेर निर्वाचन आयोगले पनि बताइरहेको थियो। तर यो फैसला आएपछि यो फैसला एउटा सरप्राइजको रूपमा आज आएको छ र यो फैसला आएपछि अबको राजनीतिक घटनाक्रम के कसरी अघि बढ्ला भन्ने एउटा जटिल प्रश्न छ। पक्कै पनि कि त प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा देलान्, कि त जुन एउटा अविश्वासको प्रस्ताव उनमा दर्ता होला, कि त योभन्दा पनि अझै सङ्कटकालको घोषणा हुन सक्ला भन्ने एउटा अनुमान अहिलेलाई गर्न सकिन्छ। यद्यपि अब प्रधानमन्त्री केपी शर्मा ओली जो एकदमै आफ्नो अडानमा अडिग रहन्छन् र आफूले चाहेकै अनुकूलै गर्न जहिले पनि एउटा प्रतिबद्ध भएर रहन्छन् र उनले अब के गर्लान्, कस्तो कदम अघि चाल्लान् भन्ने एउटा प्रश्न पनि छ र उनले पक्कै पनि केही गर्लान्, केही त्यस्तै कदम चाल्लान् भन्ने एउटा आशंका गर्न सकिन्छ, किनभने यसअघिका उनका गतिविधिहरूबाट पनि यो प्रष्ट हुन्छ र अब अन्य नेताहरूले भने उनको राजीनामा खुल्ला मागिसकेका छन्, काङ्ग्रेसले पनि मागिसकेको छ, त्यसै गरी उनकै जुन नेकपाकै अर्को पक्षले पनि उनको राजीनामा मागिरहेको छ र राजीनामा नदिए अविश्वासको प्रस्ताव दर्ता गर्ने पनि भनिरहेको छ र यसले पनि अबको राजनीतिक अवस्था झन् अस्थिरतातिर जाने हो कि र सत्ताको भागभन्दा र लुच्छाचुँडीमा अझै देश एउटा अस्थिरतातिर गएर अझै लुच्छाचुँडीमा देशले अझै घाटा बेहोर्नु पर्ने हो कि अझै नेपाली जनताले एउटा यस्तो राजनीतिक अस्थिरताको सामना गर्नुपर्ने हो कि भन्ने एउटा अनुमान गर्न सकिन्छ। स्मृति, रिया, पक्कै पनि अब यतिखेर राजनीतिक जटिलता बन्न सक्ने अवस्था त छँदैछ। नेपालको राजनीतिक वृत्तमा चाहिँ एउटा नेताको अर्को नेतासँग एउटै मात्र एउटा दलको एउटा नेता र त्यही दलको अर्को नेता दुईवटा नेताको मन नमिल्दा पनि त्यसले चाहिँ एक किसिमको स्थिरता पैदा गर्ने राजनीतिकमा अस्थिरता पैदा गर्ने एउटा त्यो हामीसँग इतिहास लामै छ। यहाँ धेरै राजनीतिक मुद्दाहरू पनि हुनु चाहिँदैन, धेरै सिद्धान्तका बेमेल पनि चाहिँदैन, मात्रै मन मिलेन भने पनि राजनीतिमा त्यसले चाहिँ ठुलै परिवर्तन ठुलै हलचल ल्याउन सक्ने अवस्था छ। अब यति बेला चाहिँ नेकपाको कुरा गरौँ हामी केही बेर। नेकपा जुन चाहिँ केही बेर अगाडिबाट नै यो संसद विघटनमा जानुभन्दा अगाडिबाट नै नेताहरू बीचको बेमेल सतहमा छल्किएको अवस्था छ। अहिले नेपाल दाहाल समूह र ओली समूहको बीचमा अब चाहिँ कसरी संसदमा सँगै जानुपर्ने हुन्छ। अब सर्वोच्चले आदेश गरिसकेपछि 13 दिनपछि बैठक बोलाउने भनेपछि सो बैठकमा कुनै न कुनै हिसाबमा उपस्थित हुनुपर्ने हुन्छ। जबसम्म
दिनसम्म पुनः सभामुख स्वयंले अर्को कुनै किसिमको दबावमा परेर अथवा स्वयंले कुनै किसिमको निर्णय लिनु भएन भने चाहिँ आदेश अनुसार 13 दिनमा प्रतिनिधि सभाको बैठक बस्नुपर्ने हुन्छ। यसमा चाहिँ उहाँहरूको मन मिल्न सक्ने आकलन कति गर्न सकिन्छ? अब यसै पनि सरकार त फेरि पुनर्स्थापित सरकार गठन त्यही हुने भयो, संसद पुनर्स्थापना हुने नै भयो, उहाँहरूसँग 2/3 को मेजोरिटी पनि छ। यो अवस्थामा चाहिँ मिल्ने सम्भावना कति देख्न सकिन्छ? छोटकरी मारिया। हजुर, पक्कै पनि राजनीतिमा कतिखेर के हुन्छ भन्न सकिँदैन। राजनीतिक नेताहरू बीच को कति बेला कोसँग मिल्छ त्यो पनि भन्न सकिँदैन। र यसअघि जुन नेकपाको एउटा नेपाल कम्युनिस्ट पार्टी जुन एउटा एकीकृत दुईटा कम्युनिस्ट पार्टीहरू एकीकृत भएर नेकपा बनेको थियो, त्यस बेला पनि प्रचण्ड केपी शर्मा ओली यसरी मिलेर अघि बढ्छन् भनेर त्यति बेलाको जुन एउटा मिलन थियो उहाँहरूको, त्यो लोभलाग्दो थियो। तर बिचमा यसरी जुन उहाँहरूको सम्बन्ध यसरी जुन दरार आयो सम्बन्धमा, यो एउटा एकदमै सरप्राइज थियो। र त्यसरी एउटा राजनीतिक नेताहरू बीच कतिखेर कोसँग मिल्न सक्छ भन्न सकिँदैन, किनभने यसमा स्वार्थ जोडिएको हुन्छ, सत्ताको भागबन्दा जोडिएको हुन्छ र लुच्छाचुडी जुन छ त्यो पनि एउटा स्वार्थको रूपमा हुन्छ र आफ्नो आफ्नो मान्छेहरूलाई आफ्नो आफ्नो ठाउँमा पुर्याउने एउटा स्वार्थ एकदमै रिया एकदमै यतिखेर यद्यपि हजुर। हस्, धन्यवाद। हामी फेरि आउनेछौँ यहाँसँग। यहाँले त्यहाँ कोही राजनीतिक दलका नेताहरूलाई भेट्नुभयो भने उहाँको विचार लिँदै गर्नुहोला। हामीसँग यतिखेर जोडिनु भएको छ नेकपाका नेता सुमन प्याकुरेलज्यू। प्याकुरेल सर, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। नेकपाका नेता सुमन प्याकुरेलज्यूलाई हामी यतिखेर जोड्दैछौँ। सर्वोच्चले आज संसद पुनर्स्थापनाको निर्णय सुनाएको छ। सर्वोच्च अदालतले गरेको यो निर्णयमाथि विभिन्न किसिमका विचारहरू यतिखेर छरपष्ट देखिएका छन्। सामाजिक सञ्जालमा आम मिडियामा आइरहेका यी विचारहरू छन्। यद्यपि अब जुन किसिमका विचार विमर्शहरू जुन किसिमले यो निर्णयलाई लिए तापनि सर्वोच्च अदालतको तर्फबाट भने स्पष्ट रूपमा हामीलाई भनाइ आइसकेको छ। सर्वोच्च अदालतको यो निर्णयमा अब कसैले पनि औँला उठाउने औँला ठड्याउने अवस्था भने रहँदैन। यतिखेर हामी थप जानकारीतर्फ लाग्छौँ। विघटन गर्नुभएको थियो र त्यो विघटन गैर संवैधानिक छ भनेर मैले रिट लिएर आएको थिएँ। म लगायतका साथीहरू, म अधिवक्ता अमिता गौतम पौडेल र अरू साथीहरू, तमाम साथीहरू आउनुभएको थियो। 13 जना रिट निवेदक मध्येको एकजना म पनि भएको हुनाले त्यसलाई सर्वोच्चले आज फैसला संवैधानिक सर्वोच्चता संविधानकोमा भएको मूल मर्मलाई हुने गरी व्याख्या गरेको छ। अत्यन्त राम्रो फलदायी ऐतिहासिक फैसलाले गरेको छ। मुलुकलाई बर्बादी दुर्घटनाबाट यसले बचाएको छ। हेर्नुहोस्, न्यायालयले यति राम्रा काम गरेको छ। कोरोनाको विषयमा भन्नुहोस्, अहिलेको यो फैसला भन्नुहोस्, अत्यन्त नेपालको सर्वोच्च न्यायमूर्ति न्यायको पवित्र धरोहरलाई यसले साख बचाएको छ। हेर्नुहोस्, म त्यो भन्न चाहन्छु, न्यायको पवित्र धरोहरलाई यसले मक्किन दिएको छैन। त्यो न्यायालयले आफ्नो साख जोगाएको छ। इतिहासमा यो भोलि 100 वर्षपछि, हजारौँ वर्षसम्म पनि यसले आफ्नो वर्चस्व, आफ्नो एउटा के त भने उसलाई यसले जोगाउन सफल भएको छ। अत्यन्त राम्रो फैसला छ। हस्, थ्याङ्क यू। सर्वोच्च अदालतले सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई उल्ट्याइदिएको छ र सर्वोच्च अदालतले गरेको यो निर्णयलाई आम सर्वसाधारणले स्वागत गरेका छन् भने विभिन्न किसिमका कानुनका ज्ञाताहरूले पनि सर्वोच्च अदालतले जुन किसिमको प्रभुत्व यतिखेर निर्णायक ढङ्गबाट देखाएको छ, यद्यपि यसभन्दा अगाडि पटक पटक चाहिँ राजनीतिक रूपमा राजनीतिक दबावमा सर्वोच्चले पर्दै आएको नेपालको न्यायालय त्यति अछुतो रहेको छैन। विभिन्न घटनाक्रममा र विभिन्न किसिमका निर्णयहरू गर्दाखेरि सर्वोच्चको छवि धुमलिएको छ। यसलाई ढाकछोप गर्न सकिने अवस्था पनि रहेको छैन। यद्यपि आजको यो निर्णयमा भने सम्पूर्ण कानुन व्यवसायीहरूले, सम्पूर्ण कानुनका ज्ञाताहरूले, आम सर्वसाधारण नेपाली जो न्यायालयमाथि विश्वास राख्छन्, जो न्यायालयमाथि आशा राख्छन्, उनीहरू सबैको लागि एउटा गर्विलो महसुस गराउने गरी सर्वोच्चले निर्णय दिएको भन्ने किसिमका धारणाहरू यतिखेर सार्वजनिक
भइरहेका छन्। यद्यपि राजनीतिक घटनाक्रम अब कसरी अगाडि बढ्नेछ त्यो भने निकै चाखो विषय हुनेछ, किनकि अब 13 दिनपछि नै प्रतिनिधि सभाको बैठक बोलाउने आदेश यतिखेर सार्वजनिक भइसकेको छ। अबको 13 दिनमा प्रतिनिधि सभाको बैठक बस्दाखेरि त्यहाँको प्रतिनिधि सभाको माहौल कस्तो रहनेछ भन्ने कुरा पनि चाखो विषय हुनेछ। प्रधानमन्त्रीले जुन किसिमले अचानक प्रतिनिधि सभा विघटन गर्नुभएको थियो, प्रतिनिधि सभा विघटन गर्नुभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउँदै गरेको चाल पाएपछि उहाँले प्रतिनिधि सभा सर्वोच्च निकाय, देशको सर्वोच्च निकाय संसद, जहाँबाट कानुनको पालना गराइन्छ, जहाँबाट महत्त्वपूर्ण निर्णयहरू गरिन्छ, जहाँबाट देशले विकासको निकास पाउँछ, त्यो संस्था विघटन गरिदिनु भएको थियो। यद्यपि आफू 2/3 मेजोरिटीको सरकारलाई उहाँले हाकिरहनु भएको थियो। प्रधानमन्त्री ओलीले गरेका केही यस्ता निर्णय, केही यस्ता कार्यहरूले बिस्तारै वाहवाही पनि पाउँदै गरेको अवस्था थियो। आम सर्वसाधारण, आम जनताले ल अब चाहिँ स्थायी राजनीतिको सुरुवात भएको हो कि भन्ने अलिकति मात्रै छनक्के पाएका थिए। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा नै विघटन गरिदिनु भयो। यसले आम सर्वसाधारण निरुत्साहित भएका थिए। यद्यपि सर्वोच्चले आज गरेको निर्णयलाई भने धेरैले सराहनीय विषय भनेर भनेका छन्। हामी सर्वोच्च अदालतको परिसरतर्फ लाग्छौँ। हामी सुरक्षा व्यवस्था कडा पारिएको छ। राम्रो कुरा हो। राम्रो हेलो हेलो सर्वोच्च अदालत अगाडि जुन अहिले केही युवाहरूको समूह आएको थियो र जुन सर्वोच्च अदालतलाई धन्यवाद भन्दै प्रधानमन्त्री विरुद्ध नारा लगाएको थियो। अहिले प्रहरीले उनीहरूलाई लगिरहेको छ र यहाँबाट लखेटिरहेको अवस्था छ। हामी प्रत्यक्ष यहाँलाई देखाइरहेका छौँ। अहिले सिंहदरबार अगाडि जुन रोड नै पुरै बन्द गरेर यसरी युवाहरूले नारा लगाएका छन् र सर्वोच्च अदालतलाई धन्यवाद दिएका छन् र उनीहरूले फुल लिएर आएर सर्वोच्च अदालतको गेटमा फुल चढाएका थिए। प्रहरीले उनीहरूलाई लखेटिरहेको छ। सर्वोच्च अदालतको गेटदेखि अहिले माइती घरतिर उनीहरूलाई लखेटिरहेको अवस्था छ र उनीहरूले प्रधानमन्त्री विरुद्ध नारा लगाउँदै सर्वोच्च अदालत अगाडि आएर नारा लगाएका थिए र सर्वोच्च अदालत देशको संवैधानिक सर्वोच्च निकायले आफ्नो प्रभुत्वलाई कायम राख्दै यति बेला आम सर्वसाधारणको भावनालाई बुझिदिएको छ र देशमा प्रतिनिधि सभा नै विघटन हुँदाखेरि यतिखेर आम जनताले एउटा जिम्मेवार पूर्ण निकाय नहुँदाखेरि आम सर्वसाधारणले टुहुरो महसुस गरेको अवस्था थियो। बनिरहेको राजनीति पनि बिस्तारै टुक्रिरहेको अवस्था थियो। यति बेर जुन किसिमले सर्वोच्च अदालतले निर्णय गरिदिएको छ, प्रतिनिधि सभा पुनर्स्थापित गर्ने निर्णय गरिदिएको छ, यसलाई सबैले सराहनीय भनेका छन् र केही युवाका समूह यतिखेर चाहिँ उत्साहित युवाका समूह भन्नुपर्छ, उनीहरू फुलमालासहित सर्वोच्चको गेटमा पुगेर नाराबाजी गरेको, सर्वोच्चलाई फुलमाला चढाएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि सर्वोच्च परिसरको अगाडि कुनै पनि किसिमका नारा जुलुस, कुनै पनि किसिमका
किसिमको हुलदङ्गा गर्न नपाइने भएको कारणले गर्दाखेरि त्यो उत्साहित युवाहरूको समूहलाई यतिखेर प्रहरीले सर्वोच्च अदालतको परिसरभन्दा टाढा लगिरहेको अवस्था छ। अब यसभन्दा पछाडि यो त सर्वोच्चको निर्णयलाई, सर्वोच्चले गरेको यो निर्णयलाई सराहनीय गर्ने उत्साहित हुने युवाहरूको समूह भयो। अब सर्वोच्चको निर्णयभन्दा फरक धारणा राख्ने ठुलै समूह छ, ठुलै जमात छ। प्रधानमन्त्री ओलीको पक्षका समूह जमात छ। ओली प्रधानमन्त्री स्वयं जसले एउटा गरिमामय पद, प्रधानमन्त्रीको पद सम्हालेर बस्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले यसभन्दा अगाडि आफू प्रधानमन्त्री नै रहँदै उहाँले गरिमामय पदमा रहँदै सार्वजनिक स्थलमा भाषणमा उहाँले भनिसक्नु भएको छ, यदि सर्वोच्च अदालतले आफ्नो विरुद्धमा कुनै निर्णय अर्थात् आफूले गरेको निर्णयको विरुद्धमा कुनै निर्णय ल्यायो भने आफू आन्दोलनमा जान्छु भनेर बोल्नु भएको छ। यतिखेर कानुनका ज्ञाताहरूले प्रधानमन्त्रीले आफ्नै खुट्टामा बन्चरो हान्नुभयो। जुन किसिमले उहाँले निर्णय लिनुभयो पछिल्लो पटक राम्रो गर्दै एउटा राम्रो राजनीतिक लयमा चल्दै कतिपय उहाँले गरेका निर्णयहरू यतिखेर आम सर्वसाधारणले सराहना गरिरहेका थिए। आम सर्वसाधारणले प्रधानमन्त्री ओलीले जुन किसिमले अब बिस्तारै राम्रा निर्णयहरू गरिरहनु भएको छ भनेर सपोर्ट गरिरहेको अवस्थामा प्रधानमन्त्रीले एउटा कानुनी दायराभन्दा बाहिर गएर जुन किसिमको निर्णय लिन खोज्नुभयो, एउटा कानुनी दायरा, कानुनी घेरा, त्यो लाइनलाई क्रस गर्न खोज्नु नै प्रधानमन्त्री ओलीको मूर्ख्याइ थियो भन्ने कानुनका ज्ञाताहरूको धारणा छ। र आज पनि सर्वोच्चको निर्णय आइसकेपछि उहाँहरूले यस्तै किसिमको विचार व्यक्त गर्नुभएको छ। आजको यो निर्णय सर्वोच्च अदालतले जुन किसिमको निर्णय ल्याए त्यो निर्णय भनेको खालि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो लाइन क्रस गर्न खोज्नुको एउटा गतिलो जवाफ र अदालतले आफ्नो साखलाई जोगाउँदै गरेको यो जवाफ मात्रै हो भन्ने कानुनका ज्ञाताहरू पनि हुनुहुन्छ। यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भने अब के गर्नु हुनेछ त? हामी यतिखेर नेकपाका नेता सुमन प्याकुरेललाई जोड्छौँ, उहाँसँग थप कुराकानी गर्छौँ। सुमन सर, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद। यतिखेर यहाँले देखिहाल्नुभयो होला, हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। सर्वोच्च अदालतको निर्णय सार्वजनिक भएपछि त्यहाँ केही युवाहरूले गएर सर्वोच्च अदालतको गेटमा फुलमाला झुन्ड्याइदिनु भएको छ। यहाँको धारणा बुझ्न चाहन्छु, यो निर्णय आएपछि यहाँ के भन्नुहुन्छ? हामी संविधानको सर्वोच्च कानुनी राज्य र विधिको शासनलाई मान्ने पार्टी हौँ। हामी जननेता मदन भण्डारीको विचारलाई अंकित गरेर हिँडेका मान्छेहरू हौँ। हामी सर्वोच्चको फैसलाप्रति असहमतिको बावजुद वैधानिक फैसला आएको छ त्यो फैसलालाई हामीले चाहिँ अंगीकार गरेर अगाडि बढ्छौँ। तथापि अब हामी बसेर छलफल गर्छौँ र यसको निकास, यसको माग, यसको के हुन सक्छ, अब कसरी जानुपर्छ भन्ने कुरोमा वैधानिक रूपमा यो फैसलालाई बाँध्दै अब आफ्ना विचारहरूलाई, आफ्नो कुरोहरूलाई कसरी अगाडि बढे त्यस बारेमा पार्टीले फैसला गर्छ। सुमन सर, अब जस्तो अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा के रह्यो भने अब जुन किसिमले प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको निर्णय आउनुभन्दा अगाडि व्याख्या गरिरहनु भएको थियो, जुन किसिमले आफ्ना विचारहरू दिँदै आइरहनु भएको थियो, यहाँको विचारमा अब प्रधानमन्त्री ओलीले पाउने निकास कानुनी रूपमा उहाँले खोज्नुभयो भने त्यो कानुनी रूपमा उहाँले यो विषय, यो निर्णयभन्दा पछाडिको कुनै निकास पाउने अवस्था छ कि छैन, यहाँबाट जान्न चाहे। सुन्नुहोस् न, अब एउटा कुरो त के भने सर्वोच्च अदालतले संसदको पूर्व स्थापनाको निर्णय गरेको छ। स्वाभाविक रूपमा संसदको स्थापना भयो होइन, यसमा दुई मत रहेन एकदमै। अब यो त्यसपछि अब हिजो पनि के थियो भने हामीसँग असन्तुष्ट रहनुभएका पार्टीभित्रकै हाम्रा पार्टीभित्रको जुन अर्को चिज छ होइन, उसले चाहिँ वैधानिक प्रक्रिया, संविधानको प्रक्रियाभन्दा बाहिरबाट हिँड्न खोजेको हुनाले यो अवस्था आएको। फेरि पनि पार्टीभित्रको समस्यालाई हल गर्ने र अब यसको निकास खोज्ने, सरकार परिवर्तनको निकास खोज्ने वैधानिक बाटाहरू अवरुद्ध भएका छैनन्। त्यो बाटोभित्रबाट चाहिँ निकास खोज्दाखेरि सहज हुन्छ।
त्योदेखि बाहेकको निकास खोजेर यदि हाम्रा अपोजिसन साथीहरू अगाडि बढ्ने हो भने त्यसले मुलभुत निम्ताउँछ। कुरो यति हो। अब अहिलेको अवस्थामा संसदमा गएपछि अबको 13 दिनको बैठकमा यहाँहरू गएपछि जुन किसिमले चाहिँ नि नेकपा भित्रैबाट एउटा ठुलै जमात उल्टिएर गइसकेको अवस्था छ। उहाँहरूले निर्वाचन आयोगमा पनि दर्ता गराइसक्नु भएको छ। राजनैतिक दलको ऐन सम्बन्धी धारा 43-44 अनुसार उहाँहरूले पेश गरिसक्नु भएको छ पार्टी विभाजनको लागि। अब यो अवस्थामा नेकपाको यो त धार जुन छ यो दुई धार भइसकेको छ। अबको राजनीति ओलीको लागि कतिको चुनौतीपूर्ण हुन्छ? ओलीको लागि मात्रै, ओली धारको लागि मात्रै, ओली व्यक्तिको कुरो होइन, ओली धारको लागि, ओली गुटको लागि भन्दैछु म। ओली गुटको लागि कतिको चुनौतीपूर्ण हुन्छ दाहाल नेपाल? यसलाई गुट भन्नु, त्यसलाई विकास समूहको रूपमा आएको छ होइन, यो गुटको रूपमा होइन, यो विचारको रूपमा आएको छ। हिजो वैधानिक प्रक्रियालाई उल्लङ्घन गरेको हुनाले संसदीय व्यवस्थाको जुन नर्म्स हो त्यो नर्म्सलाई उल्लङ्घन गरिएको हुनाले बाध्यतावश चाहिँ तपाईँलाई संसदको विघटन गर्ने दिशामा हाम्रो अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजी बाधात्मक स्थितिमा पुग्नु भएको। फेरि पनि सरकार परिवर्तनदेखि लिएर पार्टीभित्रको समस्या समाधानको लागि वैधानिक प्रक्रियालाई अपनाउँदै अगाडि बढ्दा एउटा विकास निस्किन्छ। अवैधानिक प्रक्रियाले गयो भने फेरि अर्को एउटा स्थिति। अविश्वासको एउटा लोकतान्त्रिक पद्धतिबाट गणतान्त्रिक पद्धतिबाट गठन भएको संसदीय व्यवस्थामा अविश्वासको प्रस्ताव यदि प्रधानमन्त्रीमाथि ल्याउँदैछ, संसदमा त्यो जाँदैछ भने त्यसलाई चाहिँ अवैधानिक अथवा त्योबाट डराउनु पर्ने अथवा आत्तिहाल्नु पर्ने अवस्था त थिएन। यहाँ आफू पार्टीगत हिसाबमा मात्रै होइन, कानुनका ज्ञाता हुनुहुन्छ। यहाँ कानुनका ज्ञाता भएको हिसाबले मैले सोध्न चाहन्छु, त्यो अवस्थाबाट भाग्नुपर्ने र संसदै विघटन गर्नुपर्ने अवस्था ओलीको लागि थिएन होइन? के भन्नुहुन्छ यहाँ? त्यसो होइन, संवैधानिक प्रक्रियाभित्रबाट होइन, संसदीय प्रणालीभित्र प्रधानमन्त्री चुन्ने र प्रधानमन्त्री हटाउने पार्टीभित्रको आफ्नो एउटा सिस्टम हुन्छ संसदीय व्यवस्थाभित्र। त्यो भनेको संसदीय दलको बैठकमा गर्ने कुरो हो होइन। फेरि पनि मलाई के लाग्छ भने नेकपाभित्रको विवादलाई नेकपाभित्रबाट नेकपाको अहिले पनि नेकपाको चाहिँ संसदीय दलले चुनेको नेता भनेको केपी ओली हो। नेपालको संविधानले, नेपालको कानुनले नेकपाको संसदीय दलको नेता केपी ओलीलाई जान्दछ, अरूलाई जान्दैन होइन। नेकपाको मात्रै कुरा गर्ने हो भने त नेकपाले आन्तरिक रूपमा के कस्ता साँठगाँठ, के कस्ता भागबण्डा गरेथ्यो भन्ने कुरा त दुई अध्यक्षहरू बीच देखिएको विवादले 1 वर्ष 1.5 वर्ष अगाडि नै छर्लङ्ग पारिदिइसकेको छ। आम सर्वसाधारणले पनि बुझिसकेको अवस्था छ, त्यसलाई ढाकछोप गर्नुपर्ने अवस्था नै रहेन। अब चाहिँ अब योभन्दा पछाडिको मात्रै कुरालाई मैले जोड्न चाहेँ। योभन्दा पछाडि अब प्रधानमन्त्री ओलीले 2 दिन अगाडि चाहिँ के भन्नुभयो भने उहाँले एउटा सभामा बोल्दै गर्दाखेरि प्रचण्डजी यदि फर्कन चाहनुहुन्छ भने उहाँलाई खुला हृदयले स्वागत छ पनि भनिसक्नु भएको छ। कतै उहाँलाई यो अदालतको यो निर्णय आउँदैछ भन्ने भनक भएपछि दाहाल नेपालसँग एउटा मिलेमतको हाँस अलिकति फराकिलो पारेर मिलाउन खोज्नु भएको हो, के बुझ्नु भएको छ? एउटा कुरो तपाईँलाई एउटा कुरो भन्नु, पार्टीभित्रको जुन विवाद हो त्यसलाई पार्टी प्रक्रियाभित्र बसेर छिरोफानो गर्दाखेरि अहिले पनि त्यसबाट हामी त्यो पछाडि पर्दैनौँ। सही हो, तर अहिले जस्तो तपाईँलाई संसदको स्थापना भयो, हामीले पनि आम सर्वसाधारणले अथवा कोही कसैले जसले देशको विकास चाहन्छ, जसले देशको हित चाहन्छ, जसले एउटा संवैधानिक व्यवस्था व्यवस्थित होस् भन्ने चाहन्छ, कसैले पनि एउटा राजनीतिक दल फुटोस् भनेर चाहँदैन। यदि एउटा राजनीतिक दलले टुटफुट भागबण्डा सबै कुराहरूलाई पार गर्दै छिचोल्दै आफ्ना विवादहरूलाई टुङ्ग्याउँदै एक हुन्छ भने त्यो देशको त्यो पार्टीको लागि मात्रै होइन, आम सर्वसाधारण जनता र देशकै लागि पनि हितको कुरा हुन्छ। त्यसमा कुनै दुई मत छैन। त्यसैले मैले जान्न मात्र चाहेको कि यदि यो अब आउँदै गरेको प्रतिनिधि सभाको बैठक अब 13 दिनपछि बस्यो, सहजपूर्ण वातावरण बन्यो भने चाहिँ
केपी शर्मा ओलीको तर्फबाट यहाँले यदि अहिलेसम्मको उहाँको विचारहरूलाई यहाँले बुझिरहनु भएको छ भने चाहिँ उहाँले अलिकति हात फैलाएर दाहाल र नेपाललाई सँगै लैजान चाहनु भएको हो, यसमा मात्रै मैले जवाब चाहे। होइन, सुन्नुहोस् न, भावनात्मक रूपमा पार्टी फुटिसकेको स्थिति हो। आयोगमा दर्ता गरिसक्नु भएको छ उहाँहरूले। सुन्नु, भावनात्मक रूपमा पार्टी फुटिसकेको स्थिति हो। यथापि राजनीतिमा कुनै पनि कुरो असम्भव हुँदैन। हिजोका आफ्ना गल्ती कमजोरीलाई महसुस गर्दै फेरि पनि अगाडि बढ्ने सम्भावनाहरू पूर्णतया अन्त भइसके भन्न सकिँदैन। अब यो अहिले नै तुरुन्तै यो त्यो भन्ने प्रतिक्रिया दिनु अलि हतारो हुन्छ। म यति नै मात्र भन्न चाहन्छु, नेपालको संविधानको सर्वोच्चतालाई मान्दै कानुनी राज्यको अवधारणा समाउँदै अबको समस्याको निकास निकाल्नुपर्छ र त्यो निकास निकाल्ने कुरोमा हाम्रा आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको तर्फबाट, त्यो समूहको तर्फबाट कुनै पनि अवरोध सिर्जना हुँदैन। तर त्यसलाई वैधानिक प्रक्रियाबाट हल गर्ने कि नगर्ने, हिजोको विवाद पनि त्यही हो र त्यो विवादलाई अब पनि वैधानिक प्रक्रियाबाट पार्टीको समस्यालाई हल गर्ने या अब नेकपा पनि विधानगत रूपमा त्यसको समस्याको समाधान खोज्नेतर्फ लाग्नुपर्छ भन्ने उहाँको धार रह्यो। यतिखेर हामीसँग नेकपाका नेता सुमन प्याकुरेलजी हुनुहुन्थ्यो। हुन त यद्यपि यतिखेर अब प्रधानमन्त्री ओलीले के गर्नुहुन्छ अथवा कसो गर्नुहोला अथवा आगामी कदम के राख्नु होला भन्ने कुरा यसै भन्न गाह्रो छ, किनकि नेपालको उहाँको यो राजनीतिक करियरको यो लामो इतिहासमा ओलीको अघिल्लो कदम के हुन्छ भनेर कसैले पनि फ्याट्ट भनिहाल्न सक्ने अवस्था उहाँकै सहकर्मीहरूको, उहाँकै सँगै रहनुभएका व्यक्तिहरूले अथवा उहाँसँगै रहनुभएका राजनीतिक दलका उहाँका सहधार कर्मीहरूले चाहिँ बताउन सक्ने अवस्था यतिखेर छैन। त्यस्तै कुरा प्याकुरेलजीले पनि भन्नुभयो। जस्तो अबको क्रममा चाहिँ पार्टीभित्रको विवादलाई, पार्टीभित्रको मनमुटावलाई सबै गुट उपगुट बिर्सिएर एकजुट भएर नेकपाले वैधानिक रूपमा यो विवादलाई साम्य गर्न सक्यो भने नै नेकपाको जित हुन्छ। नेकपा जुन दललाई आम जनताले चुनेर यतिखेर देशको बागडोर सम्हाल्न पठाएको छ, त्यो पार्टीले पुनः एउटा ट्र्याकमा फर्किएर देशको हितमा काम गर्न सक्यो भने त्यो सबैको लागि राम्रो होला। हामी पनि त्यही आशामा नै छौँ। यतिखेर सर्वोच्चले गरेको निर्णयले पनि त्यस किसिमकै झल्को यतिखेर दिएको छ। सर्वोच्चले जनताले जितेर ल्याएको संसदलाई पुनर्स्थापित गरिदिएको छ। यो कुरालाई नेकपाले बुझ्नुपर्ने यतिखेर चुनौती देखिएको छ। सर्वोच्च अदालतले ल्याएको यो निर्णयपछि यतिखेर गर्मागर्मीको अवस्था छ। हामी यही विषयमा केन्द्रित रहेर पुनर्स्थापना भइसकेको यो अवस्थामा अबको राजनीतिक घटनाक्रम कानुनी रूपमा अब यसलाई कुनै पनि किसिमबाट बदल्न सक्ने अवस्था रहेको छैन। आम सर्वसाधारणले यतिखेर संसद जुन चुनेर पठाइएको थियो, जुन जितेर नेपाली जनताले ल्याएका थिए, त्यो संसद हामीले पाइसक्यौँ भनेर ढुक्क भएर बस्ने अवस्था छ। यद्यपि राजनीतिक घटनामा, राजनीतिक वृत्तमा आगामी दिनका घटनाक्रमहरू के आउँछ त्यो भने हेर्न बाँकी नै छ। हामी निरन्तर रूपमा थप अपडेटका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्ते।